नमस्कार, टेक्लाइफ ओडिसीमा तपाईलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा हामी माइक्रोसफ्ट पावरपोइन्ट यानीकि प्रेजेन्टेसन सिस्टमबाट योभन्दा अगाडि बैंकिङ तथा लोकसेवा आयोगले लिएका विभिन्न तह तथा समूह अन्तर्गतका परीक्षामा धेरै पटक सोधिएका तथा अबको परीक्षामा सोध्न सकिने सम्भावित मल्टिपल चोइस क्वेशन सेट बी अन्तर्गत 25 वटा क्वेशनलाई डिस्कस गर्नेछौँ। स्पेशल्ली आजको भिडियो राष्ट्रिय वाणिज्य बैंक तह 4 अन्तर्गतका प्रशासन तथा नगद समूहको तयारीमा लाग्नुभएका सर तथा म्याडमहरूका लागि धेरैभन्दा धेरै बेनिफिसियल रहेको छ। यसका साथै नेपाल राष्ट्र बैंक, नेपाल बैंक लिमिटेड, कृषि विकास बैंक तथा लोकसेवा आयोग र शिक्षक सेवा आयोगले लिइने विभिन्न तह तथा समूहका परीक्षार्थीका लागि पनि उत्तिकै महत्त्वपूर्ण रहेको जानकारी गराउँदछौँ। आउनुस् ढिलो नगरी आजको क्वेशनतिर लागौँ। ओके, आजको सेट बी को क्वेशन नम्बर 1 मा रहेको छ। नेक्स्ट क्वेशनमा नम्बर 1 मा चाहिँ What is the default file extension of Microsoft PowerPoint भन्दैछ। यसको डिफल्ट फाइल एक्सटेन्सन PowerPoint को के हो भनेर छ क्वेशन नम्बर 1 ले चाहिँ है। र अप्सनहरुमा छ .pptx, b मा .ppt र c मा .ppts, d मा .pptm भन्ने दिएको छ। यसको अप्सन हो करेक्ट अप्सन नम्बर ए .pptx। ओके, क्वेशन नम्बर 2 Which ribbon tab contain the command related in inserting save and text box भन्दैछ। तलको कुन रिबन को ट्याबले चाहिँ हैन इन्सर्टिङ सेभ र टेक्स्ट बक्सलाई इन्सर्टिङ गर्नसँग सम्बन्धित रहेको छ भन्दैछ। हामी पाउँछौँ अर्थात् प्राप्त गर्छौँ या त्यो ट्याब भित्र पढ्ने गर्छ भनेर सोधिरहेछ। अप्सन नम्बर ए मा होम ट्याब, बी मा इन्सर्ट ट्याब, सी मा डिजाइन ट्याब, डी मा ट्रान्जिसन ट्याब दिएको छ। यसको करेक्ट आन्सर insert tab. B is the right answer. Okay, त्यस्तै प्रकारले अप्सन नम्बर 3 मा रहेको छ। या 3 मा What is the purpose of slide master in PowerPoint भन्दैछ। स्लाइड मास्टर चाहिँ PowerPoint हामी किन युज गर्छौं, यसको पर्पज के हो भनेर सोधिरहेछ है। अप्सन ए मा to apply animation to slide, बी मा customize the layout and design of all slides, र सी मा add speaker note, र डी मा insert hyperlink भन्ने भनिरहेछ। यसको करेक्ट आन्सर हो कस्टमाइज द लेआउट एन्ड डिजाइन अफ अल स्लाइड है। लेआउटलाई कस्टमाइज गर्ने र स्लाइड मास्टरमा डिजाइन गरेको चिज सबै स्लाइडमा पुग्छ। त्यसैले सबै स्लाइडका लागि हामी डिजाइन गर्छौँ स्लाइड मास्टरमा है। ओके, त्यस्तै प्रकारले क्वेशन नम्बर 4 मा रहेको छ हाउ क्यान यु एड न्यू स्लाइड इन PowerPoint प्रेजेन्टेसन भन्दैछ। कसरी हामी एड गर्न सक्छौं भनेर सोधिरहेछ है। अप्सन नम्बर ए मा Ctrl+A, बी मा Ctrl+N, सी मा Ctrl+M र डी मा Ctrl+S। यसको करेक्ट आन्सर हो Ctrl+M यानी कि सी इज द राइट आन्सर है। ओके, क्वेशन नम्बर 5 मा what is the function of the transition in PowerPoint है। PowerPoint मा ट्रान्जिसन को फंक्शन के हो भनेर सोधिरहेछ 5 ले। ए मा चेन्ज द स्लाइड लेआउट, बी मा मुभ फ्रम वन स्लाइड टु नेक्स्ट विथ भिजुअल इफेक्ट, र डी सी मा इन्सर्ट अडियो क्लिप, र डी मा दिएको छ चेन्ज द फन्ट साइज। यसको करेक्ट आन्सर हो अप्सन नम्बर बी इज द राइट आन्सर, मुभ फ्रम वन स्लाइड टु नेक्स्ट विथ द भिजुअल इफेक्ट है। एउटा स्लाइडबाट अर्को स्लाइड चेन्ज गर्दाखेरि हामी त्यसको भिजुअल इफेक्ट पाउँछौँ। त्यसैले बी इज द राइट आन्सर है। ओके, क्वेशन नम्बर 6 मा रहेको छ इन PowerPoint हाउ क्यान यु स्टार्ट अ स्लाइड सो फ्रम द करेन्ट स्लाइड भन्दैछ। करेन्ट स्लाइडबाट हामी कसरी स्लाइडलाई सो गर्न सक्छौं। ए मा Shift+F5, बी मा F12, सी मा F8 र डी मा F2 प्रेस गरेर भनिरहेछ। यसको करेक्ट आन्सर हो A number is the right answer for this question है। Shift+F5। ओके, त्यस्तै प्रकारले 7 नम्बरमा दिएको छ। 7 मा What is the purpose of design tab? Design
आइडिया फिचर इन पावरपोइन्ट भन्दैछ। डिजाइन आइडिया फिचर को पर्पज चाहिँ के हो भनेर सोधिरहेछ। एमा एड एनिमेसन टु टेक्स्ट हैन, एनिमेसन एड गर्न पाउने टेक्स्टमा, र त्यस्तै प्रकारले बी नम्बरमा दिएको छ टु डिजाइन प्रोभाइड डिजाइन सजेसन फर द स्लाइड है, डिजाइनका लागि सजेसन दिने स्लाइडका लागि। सीमा चेन्ज द कर्सर, चेन्ज द कलर स्किम है, कलर स्किम, र डीमा दिएको छ इन्सर्ट चार्ट है। यसको करेक्ट आन्सर हो अप्सन नम्बर बी इज द राइट आन्सर, प्रोभाइड डिजाइन सजेसन फर अ स्लाइड, यानी कि बी इज द राइट आन्सर है। ओके, त्यस्तै प्रकारले क्वेसन नम्बर 8 मा रहेको छ हाउ क्यान यु डुप्लिकेट द स्लाइड इन पावर पोइन्ट भन्दैछ। स्लाइड पावर पोइन्टमा डुप्लिकेट गर्नु पर्यो भने कुन की हामी लिन सक्छौँ। कन्ट्रोल प्लस एमा एम के अरे डी, बीमा कन्ट्रोल प्लस सी, र सीमा कन्ट्रोल प्लस एक्स, र डीमा कन्ट्रोल प्लस बी। यसको करेक्ट आन्सर हो कन्ट्रोल प्लस डी, यानी कि ए इज द राइट आन्सर है। ओके, क्वेसन नम्बर 9 मा दिएको छ वाट इज द डिफल्ट फाइल एक्सटेन्सन अफ पावर पोइन्ट टेम्प्लेट भनिरहेछ है। पावर पोइन्ट नभएर पावर पोइन्ट टेम्प्लेट भनिरहेछ, र एमा डट पिपिटिएक्स, बीमा डट पिपिटी पोटिएक्स, र सीमा डट पिपिएस, र डीमा डट पिपिटिएम भन्ने दिएको छ। यसको करेक्ट आन्सर हो बी इज द राइट आन्सर, पोटिएक्स है, पोटिएक्स। ओके, त्यस्तै प्रकारले क्वेसन नम्बर 10 मा दिएको छ व्हिच रिबन ट्याब टु पावर पोइन्ट कन्टेन द कमान्ड रिलेटेड टु इन्सर्टिङ भिडियो एन्ड अडियो फाइल फर्मेट भन्दैछ। अडियो र भिडियो फाइल फर्मेट इन्सर्ट गर्नु पर्यो भने तल दिएको कुन रिबनको ट्याबले चाहिँ हामीलाई सहयोग गर्छ या सघाउँछ भनेर सोधिरहेछ है। एमा इन्सर्टबाट हामी एड गर्न सक्छौँ, बीमा होमबाट एड गर्न सक्छौँ, डीमा डिजाइन, सीमा डिजाइन, र डीमा एनिमेसन दिएको छ। यसको करेक्ट आन्सर हो ए इज द राइट आन्सर, इन्सर्ट मेन्युबाट। ओके, क्वेसन नम्बर 11 दिएको छ वाट इज द पर्पज अफ नोट पेज इन पावर पोइन्ट भन्दैछ। पावर पोइन्टमा नोट पेजको पर्पज चाहिँ के हो, किन हामी त्यसको उद्देश्य के हो, किन हामी त्यसलाई युज गर्छौँ भनेर सोधिरहेछ, या युजरले त्यसको प्रयोग किन गर्छ है। अप्सन नम्बर एमा दिएको छ एड स्पिकर नोट फर प्रेजेन्टर है, र बीमा इन्सर्ट हाइपरलिङ्क, सीमा कस्टमाइज स्लाइड लेआउट, र डीमा अप्लाई एनिमेसन। यसको करेक्ट आन्सर हो एड स्पिकर नोट फर अ प्रेजेन्टर है। त्यसमा उसले आफ्नो के गर्न सक्छ, नोटहरू एड गर्न सक्छ प्रेजेन्टेसनको सालमा, अर्थात् जो प्रेजेन्टर हो त्यसको लागि है त। ओके, र क्वेसन नम्बर 12 मा दिएको छ हाउ क्यान यु हाइड द स्लाइड ड्युरिङ द प्रेजेन्टेसन पावर पोइन्ट भनिरहेको छ। एकदमै इम्पोर्टेन्ट छ है यो क्वेसन चाहिँ। पावर पोइन्टमा चाहिँ हामी कसरी स्लाइडलाई हाइड गर्न सक्छौँ भनेर सोधिरहेको छ। अप्सन नम्बर एमा राइट क्लिक एन्ड चुज हाइड अप्सन, हाइड स्लाइड, र बीमा प्रेस कन्ट्रोल प्लस एच, र सीमा गो टु स्लाइड सो एन्ड हाइडमा क्लिक गर्ने, र डीमा ड्र्याग द स्लाइड अफ स्क्रिन भनेर भनिरहेको छ। यसको करेक्ट आन्सर हो अप्सन नम्बर ए, स्लाइड, जुन स्लाइडलाई हाइड गर्नु छ त्यो स्लाइडमाथि राइट क्लिक गर्ने अनि हाइडमा क्लिक गर्ने है। ओके, क्वेसन नम्बर 13 मा दिएको छ वाट इज द पर्पज अफ एनिमेसन पेन इन पावर पोइन्ट। एनिमेसन पेनको पावर पोइन्टमा उद्देश्य के हो, किन युजरले यसलाई युज गर्छ या हामीले युज गर्छौँ भनिरहेछ। ए नम्बरमा अप्लाई ट्रान्जिसन इफेक्ट है, बीमा कन्ट्रोल द अर्डर एन्ड टाइमिङ अफ द एनिमेसन, सीमा एड अडियो टु स्लाइड, र डीमा एडजस्ट स्लाइड लेआउट भनिरहेको छ। यसको करेक्ट आन्सर हो कन्ट्रोल द अर्डर एन्ड टाइमिङ अफ अ एनिमेसन, यानी कि बी इज द राइट आन्सर है। ओके, दिस इज द राइट आन्सर। त्यस्तै प्रकारले क्वेसन नम्बर 14 मा रहेको छ व्हिच अप्सन एलाउ यु टु प्रिन्ट स्पिकर नोट अलङ विथ द स्लाइड इन पावर पोइन्ट भन्दैछ। स्लाइडको पावर पोइन्टमा हैन यहाँ बनाएको डिजाइनले स्पिकरको नोटलाई प्रिन्ट गर्नु पर्यो भने तल दिएको कुन अप्सनले चाहिँ हामीलाई अनुमति दिन्छ या एलाउ गर्छ भनेर सोधिरहेछ। ए नम्बरमा चाहिँ ह्याङआउट, बीमा नोट पेज, र सीमा आउटलाइन, र डीमा फुल पेज स्लाइड भनेर हामीलाई दिएको छ।
यसको करेक्ट आन्सर हो बी ए नोट पेज इज द राइट आन्सर ओके त्यस्तै प्रकारले 15 नम्बरमा रहेको छ व्हाट इज द पर्पज अफ एक्सन बटन इन पावर पोइन्ट मा एक्सन बटनको काम के भनेर हामीलाई सोधिरहेको छ एक्सन बटन है इन्सर्ट मेनुमा हुन्छ त्यसको काम के भन्ने है ए नम्बरमा दिएको छ नेभिगेट टु द डिफरेन्ट स्लाइड और परफर्म द स्पेसिफिक एक्सन है बीमा दिएको छ कन्ट्रोल स्लाइड ट्रान्जिसन र सीमा दिएको छ इन्सर्ट अडियो क्लिप डीमा दिएको छ कस्टमाइज स्लाइड ब्याकग्राउन्ड है यसको करेक्ट आन्सर हो क्वेसन नम्बर अप्सन नम्बर ए नेभिगेट टु द डिफरेन्ट स्लाइड और परफर्म द स्पेसिफिक एक्सन है एक्सनलाई हामी कुनै पनि स्लाइडभित्र रहेको होइन बटन क्रिएट गरेर त्यो कुनै पनि स्पेसिफिक काम या टास्कका लागि हामी लिङ्क गरेर जोड्न सक्छौँ एक्सनबाट हामी ह्यान्डल गर्न सक्छौँ है ओके त्यस्तै प्रकारले क्वेसन नम्बर 16 मा रहेको छ हाउ क्यान यु इन्सर्ट हाइपरलिङ्क इन पावर पोइन्ट प्रेजेन्टेसन भन्दैछ हाइपरलिङ्क कसरी हामी प्रेजेन्टेसनमा एड गर्न सक्छौँ भनेर सोधिरहेको छ अप्सन नम्बर ए मा कन्ट्रोल एच बी मा कन्ट्रोल के र सी मा कन्ट्रोल एल र डी मा कन्ट्रोल जे यसको करेक्ट आन्सर हो बी इज द राइट आन्सर कन्ट्रोल प्लस के है धेरै पटक सोधिएको क्वेसन हो यो पनि त्यस्तै प्रकारले 17 मा दिएको छ व्हाट इज द पर्पज अफ आइड्रपर टुल इन पावर पोइन्ट भनेर सोधिरहेको छ आइड्रपर टुल हामी किन युज गर्छौँ पावर पोइन्टमा भनेर दिएको छ ए मा सेलेक्ट कलर फ्रम इमेज और अब्जेक्ट भन्दैछ र बी मा हाइलाइट टेक्स्ट र सी मा जुम इन अन स्लाइड र डी मा अप्लाई 3D इफेक्ट भन्दैछ यसको करेक्ट आन्सर हो अप्सन नम्बर ए सेलेक्ट कलर फ्रम इमेज और अब्जेक्ट क्वेसन नम्बर 18 मा दिएको छ 18 मा दिएको छ which of the following is not default slide layout in presentation PowerPoint भनेर सोधिरहेछ तल दिएको मध्ये PowerPoint को कुन स्लाइड लेआउट हुँदैन भनेर सोधिरहेछ है ए मा स्लाइड के टाइटल स्लाइड बी मा टु कन्टेन्ट र डी मा ब्ल्याङ्क र सी मा वेब पेज यसको करेक्ट आन्सर हो वेब पेज चाहिँ हुँदैन बाँकी सबै हुन्छ त्यस्तै प्रकारले क्वेसन नम्बर 19 मा छ how can you insert apply predefined theme to the PowerPoint presentation भनेर सोधिरहेको छ predefined theme चाहिँ तलको मध्ये कुनमा हुन्छ ए मा फर्मेट थीम बी मा डिजाइन थीम र सी मा स्लाइड्स थीम र डी मा भ्यू थीम यसको करेक्ट आन्सर है क्वेसन नम्बर 19 को डिजाइन थीम यानी कि बी इज द राइट आन्सर त्यस्तै प्रकारले क्वेसन नम्बर 20 मा रहेको छ व्हाट इज द पर्पज अफ स्मार्ट आर्ट फिचर इन पावर पोइन्ट स्मार्ट आर्ट को फिचर चाहिँ पावर पोइन्ट मा किन गर्छौं हामी त्यसको उद्देश्य के हो भनेर सोधिरहेछ ए मा छ इन्सर्टिङ 3D शेप र बी मा छ क्रिएटिङ आर्टिक्स पेज बोर्डर र यसको नाम सी मा दिएको छ डिजाइनिङ अर्गनाइजेसनल चार्ट एन्ड डायग्राम र सी मा छ चेन्जिङ डकुमेन्ट थीम दिएको छ यसको करेक्ट आन्सर हो डिजाइनिङ अर्गनाइजेसनल चार्ट एन्ड डायग्राम अप्सन नम्बर सी इज द राइट आन्सर फर दिस क्वेसन क्वेसन नम्बर 21 मा रहेको छ हाउ क्यान यु इन्सर्ट भिडियो इन पावर पोइन्ट प्रेजेन्टेसन भन्दैछ कसरी इन्सर्ट गर्न सक्नुहुन्छ ए मा इन्सर्ट भिडियो बी मा होम भिडियो र सी मा फर्मेट भिडियो र डी मा स्लाइड शो भिडियो यसको करेक्ट आन्सर हो इन्सर्ट भिडियो ए इज द राइट आन्सर क्वेसन नम्बर 22 मा दिएको छ व्हाट इज द पर्पज अफ ग्रिड एन्ड गाइड अप्सन इन पावर पोइन्ट है पावर पोइन्ट मा हामी किन यसको युज गर्छौं भनेर सोधिरहेछ अप्सन नम्बर ए मा एड ग्रिड ब्याकग्राउन्ड टु द स्लाइड बी मा align object and text using the visual guide र सी मा create 3D effect र डी मा apply color saying scheme दिएको छ यसको करेक्ट आन्सर हो अप्सन नम्बर बी align object and text visual guide this is the right answer त्यस्तै प्रकारले क्वेसन नम्बर 23 मा दिएको छ which ribbon tab in PowerPoint containing the command for working with the picture and other graphics element भन्दैछ कुनै तल दिएको कुन रिबन को ट्याब भित्र चाहिँ
कन्टेनिङ हुन्छ या स्टोर हुन्छ जहाँ हामी पिक्चर र ग्राफिक्ससँग रिलेटेड हामी कामहरू गर्छौँ एमा इन्सर्ट बीमा होम र सीमा डिजाइन र सीमा डिजाइन र डीमा ग्राफिक्स यसको करेक्ट आन्सर हो इन्सर्ट ए इज द राइट आन्सर फर दिस क्वेसन है ओके त्यस्तै प्रकारले क्वेसन नम्बर 24 मा दिएको छ हाउ क्यान यु अप्लाई कस्टम एनिमेसन टु एन अब्जेक्ट इन पावर पोइन्ट भनिरहेको छ पावर पोइन्टमा चाहिँ यो कस्टम एनिमेसनको चाहिँ हामी कसरी अप्लाई गर्न सक्छौँ भनेर सोधिरहेको छ या तपाईँ कसरी युज गर्न सक्नुहुन्छ है क्वेसन नम्बर 4 ले चाहिँ एमा राइट क्लिक एन्ड चुज एनिमेट र बीमा गो टु एनिमेसन ट्याब एन्ड सिलेक्ट एन्ड एनिमेसन है गो टु एनिमेसन ट्याब एन्ड सिलेक्ट एड एनिमेसन र सीमा छ प्रेस Ctrl+A र डीमा दिएको छ चुज एनिमेसन फ्रम द डिजाइन ट्याब यसको करेक्ट आन्सर हो गो टु एनिमेसन ट्याब एन्ड सिलेक्ट एड एनिमेसन है यानी कि दिस इज द राइट आन्सर ओके आजको लागि आजको सेटमा लास्ट क्वेसन रहेको छ व्हाट इज द पर्पज अफ प्रेजेन्टर भ्यू इन पावर पोइन्ट है प्रेजेन्टर भ्यू हामी किन युज गर्छौँ भनेर सोधिरहेको छ र अप्सन नम्बर ए मा छ कस्टमाइज स्लाइड ट्रान्जिसन बीमा भ्यू स्पिकर नोट एन्ड अपकमिङ स्लाइड वाइल द प्रेजेन्टिङ र सीमा दिएको छ चेन्ज स्लाइड लेआउट र डीमा दिएको छ इन्सर्ट एनिमेसन भनेर दिएको छ यसको करेक्ट आन्सर हो भ्यू द स्पिकर नोट एन्ड अपकमिङ स्लाइड वाइल द प्रेजेन्टिङ यानी कि option number B is the right answer okay this is the right answer यो क्वेसन को पनि B नै राइट आन्सर हो है ओके अहिलेसम्म हामीलाई हेरेर साथ दिएकोमा स्पेशली तपाईलाई विशेष धन्यवाद अब हाम्रो भेट नेक्स्ट भिडियोको प्रश्न उत्तर सेसनमा रहनेछ ओके बाइ बाइ